Namaste ani salam sa mail dako sampuna mera sathiharulai. Guys, ma aaja Texas rajya ko San Antonio biswa prasiddha shahar ma aayeko chu. Ra aaja ma sangsangai tapailai pani yo shahar ko parikrama garaune chu. Mero pani yo San Antonio ko yo ghumai yo parikrama chai pahilo chuti hudai cha. So guys, maile sake samma yo shahar ko yo shahar bhitra ko jun saundarya cha yo shahar bhitra के हेर्न पाइन्छ के छ यो सहरले दिन सके कुराहरू र पर्यटकहरूलाई यो सहरले किन आकर्षित गरेको छ म त्यो कुराहरू चाहिँ सकेसम्म मेरो यो भिडियोको समय अवगति भित्र म देखाउने प्रयास गर्नेछु तपाईहरू यो भिडियो इन्जॉय गर्नुस् गाइस यो तस्बिर चाहिँ एउटा यस्तो व्यक्तित्वको यो सान एन्टोनियोको एकदम प्रख्यात व्यक्तित्वको तस्बिर हो र वहाको बारेमा विवरण चाहिँ यस शिलालेखमा लेखिएको छ थोमस क्लेबोन फ्रस्ट 1833 मा जन्मिएर 1903 मा चाहिँ वहाको चाहिँ देहावसान भएको रहेछ र वहाले धेरै कार्यहरू गर्नु भएको छ र वहाकै सम्झनामा यो शालिक पनि बनाइएको रहेछ भने ठीक वहाकै शालिकको छेउमा यो फ्रस्ट टावर भनेर चाहिँ वहाकै नामबाट चाहिँ बनाइएको यो टावर पनि तपाईले देख्न सक्नुहुन्छ यो टावर मज्जाको निकै अग्लो छ र यो चाहिँ वहाको देन हो गाइस म अहिले सान एन्टोनियोको एकदम यो बीच भागमा छु गाइस र भक्कर मैले गाडी पार्क गरेर चाहिँ यहाँ यो सान एन्टोनियोको चाहिँ यो शहरको चाहिँ परिक्रमा गर्ने भनेर चाहिँ म चाहिँ निस्किएको छु गाइस र सकेसम्म तपाईहरुलाई मैले चाहिँ यहाँको चाहिँ एकदम राम्रो राम्रो दृश्यहरु राम्रो राम्रो यहाँको चाहिँ घुम्न लायक ठाउँहरु यो सिटीले के अफर गर्छ त टुरिस्टहरुलाई त्यो कुराहरु म देखाउने प्रयास गर्ने छु तपाईहरुले मेरो भिडियो अन्तिम सम्म हेरिदिनु होला गाइस गाइस हेर्नुस् यो बिल्डिङको छेउछाउमा यसरी यो सिटीको एरिया भित्र चाहिँ यस्तो ब्युटीफुल ठाउँहरु बनाएर चाहिँ मान्छेलाई हिड्नको लागि पनि सहज हुने आनन्द लाग्ने यो हरियाली यो सुन्दर हरियाली वृक्षहरु हेर्दै यसको सितलो छायामा हिड्नुको छुट्टै मजा छ यही नै यो सिटी भित्रको एउटा सुन्दरता भनेको सिटीलाई हामीले यो सुन्दरता दिन सकिन्छ सिटी भित्र थोरै जग्गाहरु छुटाएर त्यो जग्गामा चाहिँ यस्तो किसिमको चाहिँ सानो पार्क टाइपको यो यस्तो वृक्षहरु रोपेर यहाँ मान्छेहरुलाई बसेर चाहिँ खाना पनि मिल्ने प्लस रमाइलो पनि गर्न मिल्ने प्लस यहाँ हिँड्दाखेरि आफूलाई आनन्द पनि आउने यो किसिमको चाहिँ गराउन पक्कै पनि मिल्छ सकिन्छ र यस्तो भएको ठाउँहरुमा मान्छेको आवाज आवत पनि हुन्छ मान्छेलाई रमाइलो पनि हुन्छ र एउटा आनन्द पनि आउँछ गाइस ल हेर्नुस् यति आनन्द छ यहाँ तपाईहरुलाई यो भिडियो हेर्दै आनन्द आयो होला मलाई यहाँ हिँड्न यति आनन्द यति मजा लागेको छ कि त्यसको मैले वर्णनै गर्न सक्दिन गाइस इज ब्यूटीफुल यो बाटो क्रसिङको क्रसिङको सामान्य कुरा हो गाइस अहिले यहाँ दबायो भने वेट भन्छ यो एरोमा दबायो भने किनकि अहिले गाडी हिँडिरहेको छ बाटोमा चाहिँ ग्रीन लाइट बलेको छ र अब मेरो हिँड्ने पालो आयो त्यहाँ मान्छे देखाएको छ सिटी आफैमा सुन्दर छ यहाँ यी मान्छेहरूले योगा पनि गरिरहेका छन् सबै कुराहरू व्यवस्थित गरिदिएको छ सिटीले र हेर्नुहोस् यो भित्तामा यस्तो दामी पेन्ट पनि गरिएको छ यो पेन्टको पनि एउटा खासियत छ गाइस यसको एक्चुअलीमा यसको नाम मलाई ट्याक्क भन्न आएन अहिले बिर्सिएँ मैले तर यो पेन्टको पनि एकदम खासियत छ र यो आफैमा एकदम सुन्दर पेन्ट हो सुन्दर कला हो हरेक स्टेटको सिटीमा घुम्नुको आफ्नै एउटा खासियत आफ्नै एउटा मजा छ सबै स्टेटको सिटीले त्यो स्टेटको एउटा झझल्को दिइरहेको हुन्छ त्यो अब हरेक स्टेटमा आफ्नो कल्चर हुन्छ त्यहाँ बस्ने रहनसहन त्यहाँको कल्चर त्यहाँको मान्छेहरू त्यो कुराहरूले धेरै म्याटर गर्छ गाइस त्यो नै एकदम इम्पोर्टेन्ट कुरा हुन्छ हरेक स्टेटको र त्यो स्टेटको सिटी त्यहाँको चाहिँ अब डाउनटाउन त्यहाँको चाहिँ मेन सिटीले चाहिँ त्यो कुराहरू झल्काइरहेको हुन्छ त्यही कुराले गर्दाखेरि नै विदेशबाट देश विदेशबाट घुम्न आउने पर्यटकहरूले त्यही कुरा हेरेर नै त्यो सिटीको बारेमा र त्यो त्यो स्टेटको बारेमा चाहिँ अनुसन्धान गर्न सक्छन् र त्यो सिटीबाट नै थाहा हुन्छ कि यो स्टेट कस्तो छ कतिको डेभलप छ कतिको राम्रो छ कतिको चाहिँ विकसित छ त्यो स्टेटको त्यो सिटी
या त्यो डाउनटाउन त्यसको संरचना त्यसको बनावट त्यसको चाहिँ अब कस्तो खालको यो यो स्ट्रीट चाहिँ कतिको चाहिँ राम्रो छ भन्ने कुरा चाहिँ त्यो स्टेटको सिटीले दर्शाउँछ गाइस. सो हरेक स्टेटमा सिटीको चाहिँ त्यो कुराले चाहिँ एकदम ठुलो महत्त्व हुन्छ. ल हेर्नुहोस् गाइस, यहाँको यो पर्यावरण एकदम सुन्दर छ. यहाँकै संरचनाहरू, यो आर्किटेक्चर, यो बिल्डिङका संरचनाहरू र यहाँको यो सुन्दरता, यो सरसफाइ, यो क्लिनिनेस एकदम 10 out of 10 छ गाइस. 10 out of 10 दिन चाहिँ म चाहिँ हिचकिचाउँदिनँ. किन भन्दाखेरि यहाँको यो म हिँडेँ अहिले हिँड्दाखेरिको यो स्ट्रिटहरू चाहिँ एकदम सफा छ, एकदम क्लिन छ, एकदम सुन्दर छ आफैमा, अनि हिँड्नलाई पनि एकदम मजा छ. र यहाँ चाहिँ यो बोर्डहरू पनि राखिदिएको छ, चाहिँ अब यहाँको चाहिँ सबै कुरा डिस्क्रिप्सनहरू सबै लेखिदिएर, अब सिटिएल यता छ, मेन प्लाजा यता छ, सेन्ट एन्टोनियो रिभर वाक चाहिँ सिधा उता छ भनेर यहाँ चाहिँ सबै त्यो डिस्क्रिप्सनहरू पनि एकदम दिएको छ, ताकि जोसुकै पनि जहाँबाट आएर पनि यहाँको चाहिँ अवलोकन, यहाँको चाहिँ यो सिटी टुर चाहिँ उसले एक्लै पनि यो बोर्डहरूमा हेरेर, बोर्डहरू पढेर चाहिँ मजाले गर्न सक्छ गाइस. मजा आइरहेको छ गाइस. यो सेन्ट एन्टोनियो सिटी चाहिँ एकदम आफैमा सुन्दर छ पक्कै पनि. कतिपय त यहाँ आउनु पनि भयो होला, कतिपय आउनु भएको छैन, तर जे होस् आउनु भएको छैन भने पनि तपाईँहरू चाहिँ आउने प्लानिङ गर्नुभएको छ भने चाहिँ तपाईँको तपाईँलाई चाहिँ म रेकमेन्ड गर्छु यहाँ चाहिँ आएर घुम्नलाई. एकदम ब्युटिफुल सहर छ, ब्युटिफुल सिटी छ, सफा छ एकदम. मान्छेहरूको आवाज जावत अब हुँदैछ, बल्ल त अहिले अब 4 बज्न लागेको छ, अब बिस्तारै मान्छेको आवाज जावत पनि पक्कै पनि हुनेछ यो सहरमा, यो सिटीमा. मैले अघि आउँदाखेरि चाहिँ बाटोमा धेरै भिडभाड देखेको थिएँ, अहिले अलिकति घाम भएर पनि होला बाटोमा त्यति मान्छे निस्किसकेका छैनन्, तर एउटा समयमा अब 5 बजेपछि 6 बजेपछि यो घाम अलिकति डुब्दै गएपछि चाहिँ मान्छेको आवाज जावत, मान्छेको भिडभाड चाहिँ पक्कै हुनेछ. र म तपाईँहरूलाई अब यो रिभर वकतिर लिएर जाँदैछु गाइस. र त्यहाँ गएर त्यहाँको भ्यू मैले चाहिँ सुनेको त्यहाँ चाहिँ एकदम रमाइलो छ. त्यहाँ बोटहरूमा चढेर, फेरी टाइपको बोटहरूमा चढेर चाहिँ त्यो क्यानल जस्तो छ अरे त्यहाँ एउटा, त्यसको चाहिँ परिक्रमा लगाउन मिल्छ भन्ने मैले चाहिँ सुन्नमा आएको थियो, र म त्यहीँ जाँदैछु गाइस. र त्यहाँ गएर चाहिँ रमाइलो गर्ने छ. यो चाहिँ यो साइडको भ्यू, यो नयाँ नयाँ अग्ला अग्ला ठुल्ठुला बिल्डिङहरू छ यता भने, यता बिल्डिङै बिल्डिङ छ गाइस यहाँ. र मलाई चाहिँ एकदम त्यो झन्डा भएको त्यो ठुलो बिल्डिङ पनि दामी नै लाग्यो. र यतातिर यो बिल्डिङको संरचनाहरू, त्यो टाइपको बिल्डिङहरू, त्यो रातो टाइपको बिल्डिङहरूको त्यो संरचना एकदम मन पऱ्यो मलाई गाइस. र यहाँको यो बिल्डिङको संरचना पनि एकदम दामी छ गाइस. ल हेर्नुहोस्, यो बिल्डिङको संरचना पनि एकदम राम्रोसँग बनाइएको छ. यो चाहिँ अब अलिकति डिफ्रेन्ट टाइपको बिल्डिङ, यहाँ घडीसडीहरू पनि राखिदिएको छ समय हेर्नको लागि भने. एकदम सफा सुग्घर, एकदम राम्रोसँग, एकदम दामी तरिकाले चाहिँ यो सिटीको चाहिँ निर्माण गरिएको छ गाइस. यो चाहिँ बाटोदेखि उताको दृश्य गाइस. ल हेर्नुहोस् गाइस, यो सिटीको सुन्दरता, त्यो बिल्डिङको संरचना हेर्नुहोस्. यो हेर्दाखेरि निकै पुरानो बिल्डिङ जस्तो छ. यो मैले अहिले देखाएको बिल्डिङ सिटी काउन्सिल च्याम्बर, सिटी अफ सेन्ट एन्टोनियो टेक्सास भनेर यहाँ लेखिएको छ. र यो पनि निकै पुरानो बिल्डिङ जस्तो देखिन्छ, निकै पुरानो संरचना. यहाँ हेर्नुहोस् गाइस, यहाँ बस्ने ठाउँदेखि लिएर सम्पूर्ण कुराको व्यवस्था गरिएको छ. इभन तल पनि एकदम क्लिन छ गाइस, जता हेर्यो त्यतै क्लिन छ यहाँ. ल हेर्नुहोस्, यो पनि पुरानो बिल्डिङ जस्तो छ. यो निकै पुरानो चर्च टाइपको बिल्डिङ छ. यो चाहिँ चर्चै हो सायद, मेरो विचारमा चर्चै रहेछ. यो पनि निकै पुरानो चर्च हो जस्तो देखिन्छ यो, किनभने यो बिल्डिङको संरचना, यो यसको आर्किटेक्चर, यसको यो डिजाइन हेर्दाखेरि पनि यो निकै पुरानो टाइपको बिल्डिङ देखिन्छ. यो धेरै पहिला, धेरै वर्ष पहिला चाहिँ यो बिल्डिङ बनाएको जस्तो देखिन्छ गाइस. यहीँ रहेछ गाइस यो वेलकम टु मेन प्लाजा भनेछ, द हार्ट अफ द सिटी. छैन त गाइस, ब्युटिफुल. जता हेर्यो त्यतै ब्युटिफुल छ गाइस. ल हेर्नुहोस् यो बिल्डिङको संरचनाहरू, यहाँ हेर्नुहोस् यो घर एकदम पुरानो डिजाइनको, यो एकदम पुरानै होला जस्तो थियो हेर्दाखेरि पनि. र यसको संरचना, यसको आर्किटेक्ट, यसको डिजाइन इज ब्युटिफुल. फेरि यस्तो राम्रो लोकेसनमा छ कि दामी देखिएको छ गाइस एकदमै. गाइस यो बिल्डिङ चाहिँ यहाँको चाहिँ काउन्टी कोर्ट हाउस रहेछ गाइस. एकदम पुरानो देखिन्छ,
ra ekdam beautiful bani dekhincha guys ramro cha guys yaha ko yo beauty yo city aafai ma euta beautiful thau cha guys ekdam beautiful city cha yo guys yo majja aira cha mala yaha ghumna chai yaha manche ko pani aba ramrai awaz jawat hune wala cha ra eta bada chai ma eta bada niskinchu ek chuti chai aile chai ra yaha अनि एकदम रमाइलो खालको फिलिङ्स आइरहेको छ मलाई यहाँ घुम्न यो ठाउँमा ओ गाइज म अघि मैले अघि भनेको त्यो रिभर वाक चाहिँ यहाँ रहेछ र त्यो ठाउँमा म लिएर जाँदैछु गाइज यहाँबाट चाहिँ यो चाहिँ इन्ट्रेन्स गेट र यहाँदेखि छिरेर भित्र गइसकेपछि त्यहाँ चाहिँ रिभर वाक रहेछ गाइज र यो ठाउँमा खासमा आउन खोजेको ठाउँ यही नै थियो यहाँको मेन आकर्षण र म त्यहाँ आएको छु सम्भवतः मैले बोटमा चढ्न पाएँ भने चाहिँ अझ मजा आउनेछ हेरौँ यहाँको चाहिँ के रहेछ के चाहिँ यहाँ चाहिँ गर्न मिल्दो रहेछ त्यो कुराहरू अब पत्ता लागिहाल्छ अनि यस्तो लेखेको छ गाइस यहीँ ठाउँमा चाहिँ आउन म खोजिरहेको थिएँ र यो ठाउँमा म ट्याक्क आइपुगेँ लेसी यहाँबाट चाहिँ अब के गर्न मिल्छ म बोटमा चाहिँ चढ्ने मेरो ठुलो इच्छा छ सम्भवतः बोटमा चढ्न पाएँ भने अझ रमाइलो हुनेछ मलाई आफैमा एकदम सुन्दर ठाउँ छ गाइजी हो रमाइलो ठाउँ छ मानिसहरू पनि आएका छन् यहाँ भिडभाड अब होला जस्तो छ यहाँबाट बिस्तारै एकदम रमाइलो छ गाइजीलाई हेर्नुहोस् यो चाहिँ मिडल अफ द सिटीमा चाहिँ अब बिचमा यो पानीको यो चाहिँ अब एउटा उता हाम्रो युरोपतिर त्यो भिटिकन सिटीतिर कता छ नि एउटा युरोपमा यस्तो एउटा ठाउँ छ जुन सिटी चाहिँ अहिले पानीले डुब्दै पनि छ ठ्याक्कै त्यहीँको चाहिँ भाइब्स दिँदो रहेछ यसले यहाँ चाहिँ बोट पनि गर्न मिल्छ र बोटमा परिक्रमा गर्न मिल्छ भन्ने मैले चाहिँ थाहा पाएको छु मैले त्यो रिसर्चबाट त्यो पत्ता लगाएको थिएँ र त्यो गर्न पनि म यहाँ चाहिँ एकदम आतुर छु गाइस लेसी अब कहाँबाट चाहिँ चढ्न मिल्छ र के गर्न मिल्छ म तपाईँहरूलाई पक्कै पनि देखाउनेछु ल हेर्नुहोस् गाइज यहाँबाट चाहिँ यो रिभर वाक भनेर चाहिँ यो यहीँ होला रिभर वाक भनेको चाहिँ रिभरको साइडबाट चाहिँ यसरी चाहिँ मजाले वाक गर्न मिल्छ यो चाहिँ अब सिटीको बिचमा छ यो हेर्नुहोस् वरिपरि ठुल्ठुला बिल्डिङहरू छन् भने यहाँ बिचमा चाहिँ यसरी चाहिँ वाक गर्ने एउटा बाटो बनाइदिएको छ दुइटा छेउमा उता पनि छ र यता पनि छ गाइज र यसरी चाहिँ यहाँ हिँडेर पनि यसको चाहिँ परिक्रमा गर्न सकिँदो रहेछ एकदम ब्युटिफुल छ आफैमा एकदम यो लेक सकेसम्मको सरसफाइ गरेर यसलाई राखेको छ र साइड साइडमा यसरी हरिया यो सल्लाका रुखहरू पनि रोपिएको छ यसले गर्दा अझै यो सुन्दरतामा अझै सुनमा सुगन्ध थपिएको जस्तो सुन्दरतामा अझै राम्रो सुन्दर देखिएको छ एकदम मिठो रमाइलो खालको भाइब्स एकदम हेर्नलाई पनि आनन्द अनि यहाँ हिँड्न पनि एकदम आनन्द यो हेर्दै हिँड्नुको छुट्टै कहाँ कहाँ अब डिफ्रेन्ट वर्ल्डमा आएको जस्तो डिफ्रेन्ट ठाउँमा आएको जस्तो फिल मलाई अहिले भइरहेको छ तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ उतातिर त्यहाँ चाहिँ बोटहरू राखिएको छ सायद त्यतापट्टि गएर चाहिँ म बोटमा चढ्ने चाहिँ मैले त्यो त्यहाँ कसैसँग सोध्नेछु र बोटमा चढ्न पाएसँग म चाहिँ बोटमा चढेर पनि यसको परिक्रमा गर्नेछु लगायत हेर्नुहोस् यो ले के अरे यो रिभरको छेउछाउमा यो यसरी खाने ठाउँहरू रेस्टुरेन्टहरू पनि यसरी चाहिँ बनाएको छ यहाँ चाहिँ त्यो आगो बालेर चाहिँ यो चाहिँ अब बेलुका पाहुनाको लागि सत्कार गर्नको लागि रेडी अवस्थामा राखेको चाहिँ देखिन्छ गाइज अनि यतातिर हेर्नुहोस् यो रिभर अनि बुटाहरू अनि उता चाहिँ अब मान्छे माथि मान्छेहरू पनि हिँडिरहेका छन् दायाँ बायाँ जताततै मान्छेहरू हिँडिरहेका छन् गाइज एकदम दामी तरिकाले यहाँको संरचना एकदम मिठो राम्रो तरिकाले चाहिँ बनाएको रहेछ मलाई चाहिँ एकदम राम्रो लाग्यो यो कुरा चाहिँ यहाँ चाहिँ मजाले चाहिँ हिँडेर चाहिँ यसको परिक्रमा गर्न मिल्ने यताउता जान मिल्ने ल हेर्नुहोस् गाइज यो दृश्य आफैमा एकदम राम्रो छैन त गाइज एकदम ब्युटिफुल यस्तो मजा आइरहेको छ कि मलाई गाइज यस्तै आनन्द लागिरहेको छ कि मैले अब कसरी भनौँ यो ठाउँमै आएर यसको मजा चाहिँ यहीँ आएर लिनुपर्छ गाइज हुन त तपाईँलाई यो भिडियोले पनि धेरै आनन्द पक्कै पनि दिएको छ तर एकदम यसको चाहिँ एक्चुअल आनन्द लिनु छ भने चाहिँ तपाईँ एकचोटि सेन एन्टोनियो सिटी घुम्न चाहिँ तपाईँ आउनै पर्ने हुन्छ गाइज टेक्सास आफैमा एउटा ठुलो स्टेट हो र टेक्सासभित्र धेरै सिटीहरू छन् र हरेक सिटीको आफआफ्नो एउटा कल्चर छ
आफ्नो एउटा ब्युटी छ र त्यसलाई चाहिँ तपाईले ग्र्याब गर्नको लागि तपाई टेक्सासको सबै सिटीहरू तपाईले घुम्नु पर्ने हुन्छ गाइज। गाइज कहिलेकाहीँ यस्तो भइदिन्छ कि तपाईले कुनै प्लानै गराउनु भएको हुँदैन, कुनै प्लान पनि हुँदैन, कुनै योजना पनि हुँदैन, तर पनि अकस्मात केही कुराहरू आइदिन्छ होइन, केही कुराहरू कहीँ जानुपर्ने भइदिन्छ, कसैलाई भेट्नुपर्ने अचानक भेट हुन्छ कोहीसँग। त्यस्तै चाहिँ आज म यो सान एन्टोनियो चाहिँ म घुम्नै जान्छु नै भनेर चाहिँ म हिँडेर एकदम प्लानिङ गरेर आएको थिएन, तर बाटोमा आउने क्रममा ट्याक्क मेरो अब जब पनि यतैतिर पऱ्यो र त्यसले गर्दाखेरि यो ठाउँमा मैले घुम्ने मौका मिल्यो मलाई। हुन त म आफै पनि घुम्ने मान्छे हो, म मलाई घुम्न मन पराउने मान्छे हो र मेरो सङ्कल्प मेरो सपना भनेको नै संसार घुम्ने हो, तर पनि कतिपय ठाउँमा चाहिँ कहिले कहिले नसोचिकन कोही मान्छेसँग नसोचिकन योजना नबनाइकन भेट भए जस्तरी कुनै कुनै ठाउँमा चाहिँ योजना बिना पनि घुम्ने एउटा अवसर मिल्छ। हो त्यस्तो अवसरहरू चाहिँ मैले चाहिँ एकदम ग्र्याब गर्छु, किनकि त्यो अवसर मिल्नु भनेको म आफूलाई चाहिँ एकदम लक्की फिल गर्छु, किनकि त्यस्तो घुम्ने मौका त्यस्तो राम्रो ठाउँहरूमा जाने मौका एउटा ठुलो योजना बनाएर ठुलो सरसल्लाह गरेर मात्र मिल्छ प्राय जस्तो मानिसहरूलाई भने, अचानक मिलेको त्यो मौका त्यो अपर्च्युनिटीलाई जहिले पनि म चाहिँ ग्र्याब गर्ने कोसिस गर्छु र तपाईँहरूले पनि त्यस्तो अपर्च्युनिटी पाउनुभयो भने चाहिँ ग्र्याब गर्नुहोला गाइस। ल नमस्कार। अचानक यहाँ झरना बनाइदिएको रहेछ, भयो अब यति राम्रो झरना बनाइदिएको छ कि गाइस, होइन मजा आयो क्या, यो हेरेर पनि आनन्द आयो मलाई अहिले। गाइज एउटा रमाइलो प्रसङ्ग, संसारको यो पृथ्वीको कुना काप्चा हरेक ठाउँ साँच्चिकै मजाले घुम्ने नै हो भने मानिसलाई सायद एउटा जीवन, जुन मानिसले एउटा जीवन पाएको हुन्छ एउटा सर्टेन इयर्स, अब 80 वर्ष, 90 वर्ष, 100 वर्ष, अब 120, अब जुन मैले अठोट गरेको छु 150, त्यति पनि सायद काफी हुँदैन होला, किनकि संसारमा घुम्नुपर्ने ठाउँहरू यति धेरै छ, यति छ कि तपाईँ मजाले घुम्नुभयो भने तपाईँको एउटा जीवनले सायद नपुग्न सक्छ। यो माथि पुलदेखिको भ्यू हो गाइज, ल हेर्नुहोस् कति ब्युटिफुल छ। अब यता साइडमा पनि ठुल्ठुला बिल्डिङहरू छन्, यता साइडमा पनि ठुल्ठुला बिल्डिङहरू छन् र बिचमा यसरी चाहिँ यो रिभर बनाइदिएको छ। यतिले मात्रै पनि कति आकर्षक, कति मनमोहक देखिएको छ यो सिटी, ब्युटिफुल। एकदम रमाइलो खालको मन्द हावा चलेको छ र यहाँको यो पर्यावरणै एकदम ब्युटिफुल, एकदम त्यो छुट्टै आनन्द खालको, आनन्दको भाइब्स दिने खालको चाहिँ पर्यावरण भएको छ गाइस। अहिले भर्खर यहाँ मन्द चिसो हावा चलेको छ, सायद यो पानीले गर्दा पनि होला, यो रिभरले गर्दा पनि होला, यसबाट ठुक्किएर चाहिँ हावा चिसो आएको हुनसक्छ। त्यही हो गाइस, रमाइलो छ सान एन्टोनियो सिटी, आफैमा एउटा सुन्दर हेर्न लायक, अवलोकन गर्न लायक एउटा सुन्दरता बोकेर बसेको छ आफैले र यसको र यो सिटीको आफ्नै एउटा इतिहास छ, आफ्नै एउटा कल्चर छ, यहाँको रहन सहन, यहाँको पर्यावरण, यहाँको चाहिँ सुन्दरता आफैमा बेग्लै किसिमको छ गाइज। हरेक सुन्दरताले बेग्ला बेग्लै किसिमको एउटा सुन्दरता, एउटा कल्चर, एउटा आत्मीयता बोकेर बसेको हुन्छ र त्यही कुरालाई नै हामी पर्यटकहरूले चाहिँ घुमेर चाहिँ आनन्द लिने हो, मलाई चाहिँ त्यस्तो लाग्छ। घुम्दै जाँदा, धेरै ठाउँहरू हेर्दै जाँदा, त्यो एउटा चाहिँ
त्यो ठाउँ यस्तो थियो, त्यो ठाउँ यस्तो थियो, त्यहाँ पनि यस्तो यस्तो टाइपको थियो भन्ने खालको चाहिँ एउटा दिमागमा चाहिँ त्यो इमेज एउटा बनेर आउँदो रहेछ। किनभने घुम्दै घुम्दै गर्दाखेरि कुनै कुनै कुराहरू कुनै सिटीसँग चाहिँ कतिपय कुराहरू म्याच पनि हुनसक्छ, होइन, मिल्दोजुल्दो पनि हुनसक्छ, त्यहाँ फुल्ने फुल यता पनि फुल्नसक्छ, त्यो खालको चाहिँ एउटा मिल्ने कुराहरू हुन्छ र त्यो कुराहरू ट्याक्क क्लिक गर्छ घुम्दाखेरि चाहिँ। त्यो कुराहरू चाहिँ ट्याक्क त्यो आफै चाहिँ एउटा दिमागमा चाहिँ आफै एउटा क्लिक भएर चाहिँ आउँदो रहेछ गाइज। यो पानीमा माथिको सबै यो फुल झरेर यो पानीलाई अझ रङ्गी बिरङ्गी बनाइदिएको छ छ गाइज। हेरौँ न त्यो हेर्दै कस्तो आनन्द मजा लाग्ने। ल हेर्नुहोस् गाइज, यहाँ चाहिँ अब यो सबैको लागि भनेर चाहिँ बनाइदिएको हुन्छ ठाउँहरू, एक्सेसिबल हुन्छ। तपाईँको लुला लङ्गडा मान्छेहरूलाई, डिसेबल भएको मान्छेहरूलाई पनि यहाँ जाने चाहिँ त्यो खालको चाहिँ एउटा प्रबन्ध मिलाइदिएको हुन्छ। सिटीभित्रको सुन्दरता यो पनि एउटा हो है गाइज। यो सिटीलाई अनि यो सिटीभित्र भएको यो रिभरलाई सजाउने कुरामा चाहिँ कुनै कसर बाँकी रहेको छैन है गाइज। यहाँ कुनै पनि तरिकाले हर तरिकाले चाहिँ यसलाई चाहिँ कसरी सुन्दर बनाउन सकिन्छ त्यो सब कुराहरू अप्नाएर यसलाई चाहिँ एकदम सुन्दर बनाउने यिनीहरू ठुलो कोसिसमा छन् र त्यो कोसिस अनुसार यो एकदम राम्रो पनि भएको छ गाइज। एकदम राम्रो, सुन्दर, एकदम मनमोहक बनेको छ गाइज। वरिपरि यो दृश्यहरू एकदम अमेजिङ छ गाइज। कसरी भन्ने, मैले कसरी वर्णन गर्ने यसको चाहिँ, एकदम यो मैले जति भने पनि कम हुन्छ त्यो गाइज। मेरो पछाडि एउटा बोट आउँदैछ, म त्यसलाई पक्कै पनि सोध्नेछु यो बोटमा चाहिँ कसरी चढ्ने हो, के टिकट सिकट कहाँ लिनुपर्छ, त्यो कुरा म यो बोटको मान्छेसँग सोधेर म जानकारी लिनेछु। यदि मिलेसम्म यसकै बोटमा चढेर म जानेछु, मिलेछ भने, अन्यथा अब कहाँ टिकट पाइन्छ म त्यहीँ गएर चाहिँ टिकट लिएर चाहिँ यो बोट चाहिँ म चढ्ने प्रयास गर्नेछु। किनकि मलाई एकदम त्यो भिडियोहरूमा हेर्दाखेरि गुगलमा गएर सर्च गऱ्यो भने पनि त्यहीँ देखाउँछ सेन्ट एन्टोनियोको सबभन्दा पहिलो भिडियो, पहिलो फोटो। सो त्यो चाहिँ मलाई चढ्ने मन छ, सम्भवतः चढ्न मिलेसम्म चाहिँ म चढ्नेछु आज। यसरी चाहिँ यो कता जाने सबै उएको चाहिँ इन्फर्मेसन यहाँ दिएको छ गाइज। यो चाहिँ रिभर वक हो है गाइज। गाइज मेवा पनि फलेको छ, मेवा पनि बुट रोप, मेवाको बुट्टा पनि रोपेको रहेछ गाइज यहाँ। अनि यो आफ्नो एउटा केराको बुट्टा पनि छ यहाँ। त्यहाँ फेरि अर्को बोट आएको छ अहिले।
guys. You San Antonio sahar ko apne yada business na sa. Hi sir. Apne yada maulik sa. Guys, you San Antonio sahar ko apne yada business na sa. Apne yada maulik sa. Apne yada culture sa. Yahan ko rahan sahan. Yahan ko sundarta beglay sa guys. Har ek city ko beglay bhayo chha. Yahan ko ni beglay sa. Texas भन्ने बित्तिकै अलिकति गर्मीको महसुस त हुन्छ नै तर त्यो हरेक दिन एउटै वेदर हुन्छ भन्ने छैन आज एकदम शीतल भएको छ सायद हिजो अस्ति पानी पनि परेको होला परेको भएर होला र आज पनि परेको थियो पानी एकछिन त्यसले गर्दा पनि आजको यो वेदर आजको यो पर्यावरण चाहिँ एकदम ब्युटीफुल छ गाइस एकदम मज्जाको रमाइलो खालको छ अनि त्यसमाथि पनि यो सुन्दर ठाउँमा यो सुन्दर पर्यावरणको समयमा यो मौसमले पनि साथ दिएको बेलामा घुम्न आउनु यो समय जुर्नु भनेको एउटा लक्की साबित हुनु हो गाइस म आफूले आफ्नो लक्की साबित ठान्छु आजको दिनमा चाहिँ मलाई मज्जा लाग्यो यहाँ घुमेर मेरो अझै घुम्ने क्रम बाँकी नै छ म अझ बोटमा चढ्न बाँकी नै छ र त्यो बोटमा चढेर त्यसको परिक्रमा पनि म गर्ने छु सम्भवतः आज मिलेसम्म ल गाइस हेर्दै गर्नु होला रमाइलो छ यो पर्यावरण यो यहाँको यो सुन्दर सुन्दरताको त मैले अब कसरी वर्णन गर्ने मसँग त्यो त्यति धेरै शब्दहरू सायद शब्दकोश पनि कम पर्छ होला यति मजाको छ यति राम्रो ठाउँ छ ठाउँ कि तपाईँहरू यहाँ आउनै पर्ने हुन्छ यसको एक्चुअल सुन्दरताको मजा लिन चाहिँ गाइस ब्युटिफुल ठाउँ छ रमाइलो छ मान्छेहरू आवाजात गरिरहेका छन् ल हेर्नुहोस् मान्छेहरू कोही व्यायाम गरिरहेका छन् यसरी मजाले यो ठाउँको चाहिँ सदुपयोग त्यसरी गरिरहेका छन् भनेपछि कोही हिँडिरहेका छन् कोही डुलिरहेका छन् सबैले चाहिँ आफ्नो किसिमले चाहिँ यो यो सुन्दरताको चाहिँ मजा लुटिरहेका छन् गाइस किप वाचिङ म अहिले गाइस यो माथि पुलतिर आएको छु यो पुलमा पनि माथि पनि यहाँको सुन्दरता एकदम ब्युटिफुल छ यो स्ट्रिटको यहाँको यो अवलोकन गरेर हेर्नुहोस् गाइस यो संरचनाहरू यो बिल्डिङहरू यति राम्रोसँग सजाएर राखिएको छ यति राम्रो बनाइएको छ कि जो कोहीलाई पनि यहाँ आउँदाखेरि मन आनन्द हुन्छ प्रफुल्ल हुन्छ रमाइलो लाग्छ मज्जा आउँछ गाइस र यो स्ट्रिटबाट यत्तिको संरचना जुनसुकै ठाउँमा पनि जुनसुकै देशमा पनि जुनसुकै सिटीमा पनि गर्न सकिन्छ गाइस गाइस किनभने खासै ठुलो त्यस्तो एकदम गर्नै नसकिने ओहो भन्ने कुरा केही पनि छैन तर यसलाई जुन तरिकाले गरिएको छ त्यो चाहिँ एकदम राम्रो छ राम्रो तरिकाले सरसफाइ राखिएर एकदम चिटिक्क पारेर बनाइएको छ गाइस यो साइड साइडका संरचनाहरू अनि बिचमा यसरी चाहिँ यो खोला रिभर अनि त्यो सिटी यो चाहिँ उता बाटो बारीको त्यो संरचना एकदम ब्युटिफुल छ गाइस एकदम मज्जाको छ आउँछ गाइस ल हजुर गाइस अब बिस्तारै साँझ पर्दै गएको छ साँझ पर्दै जाँदाखेरि अझ यो सिटीभित्रको चाहिँ यो दृश्य अझ राम्रो देखिँदै गएको छ यो पनि क्रेडिट कार्ड होस् या डेबिट कार्डबाट चाहिँ पैसा तिरेर यो पनि लिएर चाहिँ सिटी टुर गर्न मिल्छ है गाइस अब साँझ पर्दै जाँदा सिटीले आफ्नो चाहिँ एक्चुअल एउटा ब्युटी छड्दै जान्छ गाइस सिटीको चाहिँ ब्युटी अझ राम्रो देखिँदै जान्छ जति साँझ पर्दै जान्छ सिटीको ब्युटी त्यति नै राम्रो देखिँदै जान्छ ल हेर्नुहोस् गाइस यहाँको वरपर यो दृश्य अझ राम्रो हुँदैछ साँझ पर्दै गर्दा यसको ब्युटी पनि अझ थपिँदैछ मजा आउने वाला छ गाइस आज गाइस यो पर्यावरणमा यो रमाइलो पल यो रमाइलो वातावरण यस्तो मजा आयो कि सेन एन्टोनियो सिटी एकदम सुन्दर छ मैले एकदमै सबै परिक्रमा गर्न त मैले सकेन तर म जे जति घुमेँ रिभर वाकदेखि लिएर यो यो सिटीको चाहिँ बिच भाग जहाँ म अहिले म उभिएको छु यो बिच भाग यो सराउन्डिङ चाहिँ एकदम ब्युटिफुल छ एकदम राम्रो लाग्यो मलाई मजा आयो यहाँको यो सुन्दरता यहाँको यो सरसफाइ मान्छेको आवत जावत होइन त्यो कुराले चाहिँ
एकदम ब्युटिफुल लाग्यो मलाई, राम्रो लाग्यो। अनि तपाईँहरू पनि यो ठाउँमा घुम्न आउन सक्नुहुन्छ। म चाहिँ जो जसलाई आउन मन लागेको छ सबलाई म रेकमेन्ड गर्छु यो ठाउँमा आउनलाई। आफैमा एउटा ब्युटिफुल ठाउँ छ, जता हेऱ्यो त्यति तपाईँले चाहिँ सुन्दर कुराहरू देख्नुहुन्छ, जता हेऱ्यो त्यति चाहिँ ब्युटी छ यहाँ। हरेक कुरामा चाहिँ ब्युटी टाँसिएर राखेको छ यो सेन एन्टोनियो सिटीभित्र। सेन एन्टोनियो आफैमा एउटा एकदम सुन्दर सिटी हो गाइज, रमाइलो छ। ल हेर्नुहोस् यहाँको यो पर्यावरण, जता हेरे पनि रमाइलो छ, एकदम सुन्दर ठाउँ छ। गाइज यहाँ अब बाटोमा हिँड्दा हिँड्दा तिर्खा लाग्यो, लाग्न सक्छ नि तिर्खा, त्यसको लागि पानीको व्यवस्था पनि गरिदिएको छ। यो चाहिँ मजाले चाहिँ यसरी यहाँ दबाएर यो पानी यसरी आउँछ र यसको मजा लिन सकिन्छ है गाइज। एकदम सबै कुराले व्यवस्थित छ सेन एन्टोनियो सहर। त्यो चाहिँ ठुलो मान्छेको लागि, यो चाहिँ सानो बच्चाको लागि। ल हेर्नुहोस् अब बच्चाहरूलाई पनि पानी खान मन लाग्छ, यहाँ यसो दबाएर चाहिँ मजाले पानी खान सक्छन् बच्चाहरूले पनि। यो आफैमा एउटा राम्रो संरचना छ, हेर्दाखेरि के के नै जस्तो देखिन्छ तर खासै त्यस्तो केही ठुलो कुरो छैन गाइज, यो जहाँ पनि गराउन सकिन्छ। र यो चाहिँ कुकुरको लागि हो गाइज, मान्छेले कुकुरहरू पनि लिएर हिँडेको हुन्छ र कुकुरलाई पनि तिर्खा लाग्छ र त्यसलाई पनि पानी चाहिँ यहाँबाट मजाले खुलाउन सकिन्छ। ल हेर्नुहोस् गाइज, सेन एन्टोनियो सहरको सुन्दरता, जता हेरो त्यति ब्युटी छ गाइज, जता हेरो त्यति राम्रो लाग्छ मलाई। के भएको यो चाहिँ डिफ्रेन्ट छ गाइज, सेन एन्टोनियो सहर चाहिँ अरू सहरभन्दा डिफ्रेन्ट छ यहाँको चाहिँ, यहाँको यो ब्युटी, यहाँको यो बनावट, यहाँको यो बाटोघाटो, स्ट्रिट, एभ्रिथिङ कुराहरू, यो बाटोमा भएका यी पेन्टहरू होइन, यहाँको संरचनाहरू, यो बिल्डिङहरू, एभ्रिथिङ चाहिँ एकदम डिफ्रेन्ट छ गाइज। यहाँको चाहिँ छुट्टै खालको भाइब्स तपाईँले यहाँ पाउनुहुन्छ सेन एन्टोनियो यो सिटीमा चाहिँ। त्यो अघिको रिभर वाक, त्यो चाहिँ यो सिटीभित्र एक परिक्रमा लगाएको छ यो रिभर वाकले, र यसको चाहिँ एउटा भाग चाहिँ यता पनि फैलिएको रहेछ। ल हेर्नुहोस् गाइज कति सुन्दर छ आफैमा त्यो रिभरमा चाहिँ, यहाँदेखि यसरी पानी झारेको छ गाइज, र यसलाई समय खण्डमा यसलाई जोड्नु पऱ्यो भने यो सायद तल पनि आउँछ होला, र यसरी चाहिँ पानी त्यहाँबाट फिल्टर पनि गरेको छ, फोहोरोलाई माथि नै फिल्टर गरेर झारेर अनि यता पठाएको छ गाइज, राम्रो छैन त। ल हेर्नुहोस् कन्सेप्ट आइडिया एकदम सिम्पल छ गाइज, मात्र एउटा कुरा के हो भन्दाखेरि कार्यान्वयन हो। मान्छेले जे कुरा सोच्छ त्यसलाई चाहिँ एक्सनमा लग्यो भने चाहिँ त्यो कुरा बन्छ, र त्यसले चाहिँ एउटा रूप लिन्छ, एउटा मूर्त रूप लिन्छ, र त्यही रूपलाई हेर्न चाहिँ मान्छेको भिड लाग्छ। त्यही नै भएको हो यहाँ गाइज, एउटाले सोच्यो, आइडिया सिम्पल हो, यहाँ खन्ने, यस्तो गर्ने, उस्तो गर्ने, आइडिया गराउने, त्यसमा चाहिँ अब चित्र कोर्ने, के गर्ने, कसो गर्ने, त्यो आफ्नो ठाउँमा छ, तर त्यो गरिएको कुरालाई चाहिँ पुरा गर्नको लागि एक्सन त लिनु पऱ्यो नि गाइज, होइन? त्यो एक्सन लिएको मात्रै हो गाइज यो, त्योभन्दा अरू केही पनि होइन। त्यो एक्सन लिएको र त्यो एक्सन लिए पश्चात यो बनेको ठाउँलाई म कहाँदेखि आएर मैले हेर्दैछु र यो ठाउँको भिडियो खिचेर मैले चाहिँ पोस्ट गर्दैछु, कति राम्रो लागेको छ मलाई। त्यही हो गाइज, जे कुरा पनि एक्सनले मात्रै हुन्छ, बोलेर भनेर लेखेर केही हुनेवाला छैन। जबसम्म त्यो कुरा एक्सनमा जाँदैन तबसम्म त्यो कापीको पानामा मात्रै सीमित रहन्छ। सो गाइज त्यही कुरा हो यो सिटीले देखाउन खोजेको, यो सिटीले चाहिँ भन्न खोजेको कुरा त्यति हो। या मजाको हावा लाग्छ, मजा आयो।
मजा आइरहेको छ गाइस यो झरना यो कृत्रिम झरना हो यो नेचुरल झरना त होइन तर पनि यसको आवाज त्यो झरेको त्यो पानीको त्यो ब्रिज यसरी हेर्दै नजिकैबाट हिँड्नुको छुट्टै मजा छ छुट्टै आनन्द छुट्टै खालको भाइब मजा आयो गाइस मजा रमाइलो भइरहेको छ गाइस एकदमै र यहाँ छेउछाउमा राखिएका यी चित्रहरूले पनि अझ मनमोहक बनाएको छ यो ठाउँलाई अझ धेरै रिच गराएको छ एकदम ब्युटीलाई अझ रिच थपेको छ त्यसले ल हेर्नुहोस् गाइस गाइज म चाहिँ आज मेरो बोट चढ्ने रहर चाहिँ आज पुरा हुन सकेन समयको पाबन्दीले गर्दाखेरि आज त्यो बोट चढ्ने सपनालाई चाहिँ मैले त्यो मेरो चाहिँ चाहनालाई यहीँ थातिराखेँ नेक्स्ट टाइम पक्कै पनि म मेरो फ्यामिलीसँग आएर त्यो बोटलाई चढ्ने सपना पुरा गर्नेछु र त्यो रहर त्यतिखेर पुरा गर्नेछु र त्यसको भिडियो पनि म हाल्नेछु गाइज र यो भिडियो आजको यो भिडियो म यहीँबाट चाहिँ समाप्त गर्छु मेरो भिडियो हेरिदिनु हुने सम्पूर्ण मेरा श्रोता मेरा आदरणीय साथीहरूलाई म धन्यवाद दिन चाहन्छु एकदम थ्याङ्क यू भन्न चाहन्छु हृदयदेखि धन्यवाद दिन चाहन्छु मलाई यसरी नै तपाईँहरूले माया गरिराख्नुहुनेछ भन्ने मैले आशा लिएको छु र यस्तै गरी म यो ठाउँ ठाउँमा गएका ठाउँ ठाउँमा घुमेका भिडियोहरू म निरन्तर रूपमा हाल्ने कोसिस रहनेछ र सधैँ कोसिस गर्ने पनि छु तपाईँहरूलाई कसरी हुन्छ मैले चाहिँ नयाँ नयाँ ठाउँहरू नयाँ नयाँ सिटीहरू तपाईँको क्याम्पिङ गर्ने ठाउँहरू लेकहरू नेचुरल ब्युटीदेखि लिएर म्यान मेड ब्युटी सम्पूर्ण कुराको चाहिँ म चाहिँ भिडियोहरू बनाएर हाल्ने मेरो एकदम प्रयत्न रहनेछ कोसिस रहनेछ अनि मलाई चाहिँ यसरी नै माया गरिदिनु होला जो जसले मलाई सब्सक्राइब गर्नुभएको छैन प्लिज मेरो च्यानललाई माया गरेर सब्सक्राइब पनि गरिदिनु होला कमेन्ट्स प्रतिक्रिया कमी कमजोरी जे जे देख्नुहुन्छ त्यो उल्लेख गरेर कमेन्ट्स बक्समा गएर लेखि पनि दिनुहोला म सबैको कमेन्ट्सको चाहिँ प्रतिउत्तर दिनेछु राम्रो नराम्रो जस्तो सुकै कमेन्ट्सलाई पनि मैले स्वीकार्ने छु ल त गाइज मेरो भिडियो हेरिदिनु भयो तपाईँहरूले तपाईँहरूको यो बहुमूल्य समयलाई म धन्यवाद दिन चाहन्छु र त्यति भन्दै माइला दाई यो भिडियोबाट बिदा हुन्छ र फेरि अर्को एपिसोड अर्को भिडियोमा आउने बाचा गर्दै तपाईँहरू माझबाट यो सेन एन्टोनियो यो सुन्दर सहर सेन एन्टोनियोबाट म बिदा हुन्छु सबैको दिन शुभ रहोस्